am getting ready to go meet Avanish and Angel, but my phone does not have charge. I need to do some touch-ups. Okay, makeup routine. So I'm wearing this L'Oreal Paris Go True Match. I don't think it's a foundation. It has like it's this bottle. And I did stop wearing it because I thought it broke me out. But it like I tried it again. This is my second bottle. This is so annoying. Aja, bayar launu na. That's pina yang gitu. के भन्न थिएँ I forgot. Oh yeah, makeup routine. And concealers I usually do it like under eye. I usually do it oh, this Angel got me when she came back. I just put this busted elf go. I think Saki Pansaki, I don't know. Because I don't do anything to my brows. When I do it, it just looks like Kalo Dabba. Blush color, I had this and Pudio. I really like this and Pudio, and I just use it like this. How about it? Dusty, musty. I need to do Cheeto. Dusty, musty. This bunny, one of my friends got it for me recently. And because I think I need more color, I'm gonna put this this one. Let him enter. He's gonna entertain. Hi! Hi! Kaptule. You vlog. Yeah. This is my brother Arav. This is my brother Aryan. So dale entertain yale. Hello, I'm Arav. Jokes name. You so pass pita na. Nyale. So pass pinta na send yani. To vlog. Yeah, jokes name my brother now. Chibi Newari le khala. Newari time. My fur coat. The piano no is. Go no. Night out. Su. Friends. Couple lady friends. Misa pinta na. No, Mr. B. Pass out. What? Gonna do also coaching class? Useful muzzle coaching. Also Boni. After Boni. So coaching class. Useless. 1 week one useless. I don't believe you. Boni. Okay. All the best. Go. Have fun. That was my brother.
I love him so much. This is my fit check. This is from Shein. This is from Zara. This is from H&M. Did she reach? Hello? म निस्के भर्खर जमलबाट 5 minutes. Okay. ए okay. Yes. We shifted to this camera now. Okay, I'm gonna drive. How about we're gonna go Chinese room. तेरो प्रमोशन गर्दैछु नि म मैले गर्छु अरे मलाई आयो तिमी दे ओके एला सोजु ट्राई गरे अस्ति छैन नि अस्ति त नि नाइट आउट गइहाल्यो so pretty तेरो कस्तो क्यूट म त स्टिकर्स भएको के कुन फ्लेभर छ honey lemon Which is this honey Honey lemon? lemon. the original but this is the on demand you like ए honey lemon कहाँ छ यो विनायक भयो विनायक स्टोर चेज अनलाइन बाटोलीमा यो पनि कस्तो क्यूट के आपत मलाई खेल्नु मन लागिसक्यो यसमा चाहिँ त्यो हुँदैछ यसो ढल्कारेको निकाल ओ तेरो सिङ्गापुरको साथीहरू आएको होइन आए 2 दिनमा 4 दिनको सरप्राइज दिएको त है होइन डे प्लान अस्ति आउनु पर्ने तर म विराटनगरमा थिएँ खैला खा जस्तो गर चियर्स गर्नु पर्यो नि त गाडीसँग त्यो निकाल्नै सकेन तर खानु पर्यो नि चेजहरू फेरि चलाइरह होला दिन्न होला यहाँ दिन्न होला आई थिङ्क चार्ज लाग्छ या यो हेर न कस्तो क्युट के मैले थाहेको ममाहरूलाई नि देखाएको थिएँ ममाले चाहिँ कता पाउँछ सोध पछि सबैजनाले किन्नुहुन्छ भन्दै चियर्स गर तिमीहरू दुईजना यसलाई सोझो देख्नु पर्यो है यस्तो मार्केटिङ गर्नु पर्यो नि ल च्यानहरू अरे यार so weird यस्तो रमाइलो लाग्छ नि मलाई त यस्तो नाङ्लो भ्लग गरिदिनु है सब उनीहरूको प्रमोसन Whoa, zoom. Oh, I didn't notice that. Hey, this could be reflection right there. Cha. हामीले तिम्रो फरको भर्खर बसायो भर्खर ए ओके यसो रेकर्डिङ या हाम्रो फर कोट्सहरू के छ म छोड्ने हो तिमीलाई यस प्लिज ओके Why are you so pretty? excuse me hello excuse me Okay, I'll give Excuse me. introduction. Excuse me. Actually, drinks को menu then. मलाई फ्रेश लाइम सोडा दिन्छु डाइरेक्ट La. So this is मीठै थियो अब त्यो सोडा जस्तै. या मिठो Okay, I'll give introduction. This is Avanish Ladar. तीनटा फ्रेश He लाइम has been अलि स्वीट गर्छु Sweet मा सबै स्वीट मलाई salty एउटा salty. एउटा सर्ट हजुर. This is Avanish Ladar. अनि मैले चिनेको कति भयो? Grade 1 देखि. So कति years? हामी 11 12 पास 16 years त भयो 16 years त भयो यो 12 12 पाससम्म त 12 हामीले सम्म 12 पास गरेको कति भयो भयो नि 3 वर्ष 3 वर्ष कुन इयर हो मान्छेहरूलाई कस्तो इयर थाहा हुन्छ नि है एसएलसी यति ब्याड 19 2019 अनि त्यसै 22 मा 2020 I took a break gap year 2020 मान्छेलाई कस्तो याद हुन्छ नि कुन इयरको भने ठक्क मलाई भन्छ नि नम्बर याद छ एसएलसी 61 जी म त जे चाहिँ थिएँ एसएलसी को तिमीलाई याद छ 61 जी छैन I still remember that सिम्बल नम्बर एसएलसी को चाहिँ याद छ मलाई 61 जी एक टाइम एसएलसी दिन पनि गाड्या है के रे हामी सेम उसमा थियो हेरेर त्यो अदम्यले आदि नेपालीमा आदि के हो हैन त्यो गरेछ आदि नेपाली आदि इङ्ग्लिसमा लेखेको के को साइडको मान्छेहरुको नेपालीमा दिन्थ्यो नि त एक्जाम
अनि पाउँछ त्यसरी गर्नु हो आधी आधी गर्नु पाउँछ नेपालीमा त लेख्न मिल्छ नि त नेपालीमा त एक्जाम क्रेजी भएर ल त्यही त भने त्यो के भन्छ अब इन्भिजिलेटर के अरे चेक गर्नेमा आएर भनेको थिएँ नि के हो बाबु तिमी त सबै भनेर है आज अन द ट्रुली क्लासमा आएर भनेको थियो है त्यसरी गर्न मिल्छ किनकि कति Airport. Oh. Uta. Super nice आयो के फुगेर प्लिज आखिरमा घुमफिरको दरबारमा किन्न जहिले हाम्रो त अड्डा बाहिर भेटेको म बोलाउँछु ल बोलाऊ यार बोलाउँछु बोलाउँछु बाई बाई तिमीलाई हाई ओ जुम भयो so cute मेरो vlog होस्ट गर्न मन थियो म त होस्ट गर्दैन मामुले चाहिँ होस्ट गर्छ म पनि हो यस मेरो vlog अब कति लामो हुन्छ होला तर हुँदैन होला कस्तो राम्रो देखिरहेछ तर This is Dara Marg at कति बज्यो 7:11 क्या मिस हुन्छ 7:11 को I missed that I miss Thailand. हेर्न कस्तो राम्रो देखेको I don't know if you Whoa.